हेलो गाइस, वेलकम ब्याक। आजको भिडियोमा स्वागत छ साथीहरु। आजको भिडियोमा म तपाईहरुलाई मेनु कसरी बनाउने, प्लगइन्स कसरी इन्स्टल गर्ने अनि प्लगइन्स कुन प्लगइन्सहरु इम्पोर्टेन्ट हुन्छ, कुन थिम्सहरु इम्पोर्टेन्ट हुन्छ, सबभन्दा राम्रो थिम्स के हो है त। अनि तपाईले पोस्ट पेज कसरी एडिट गर्न सक्नुहुन्छ, म त्यो सबै कुरा आजको भिडियोमा सिकाउन वाला छु है त। ल साथीहरु, तपाईले हिजोको भिडियो हेर्नु भएको छैन भने तपाईले प्लिज गएर हेरिहाल्नु होला, किनकि मैले त्यसमा पुरै बेसिक कुराहरु सिकाएको छु वर्डप्रेसको है त। अनि आजको कुराहरु हामी सबै पेज कसरी बनाउने, पोस्ट कसरी बनाउने अनि सबै कुरा के गर्ने आज हामी यो सिक्छौँ है त। ल साथीहरु, अब आफ्नो कम्प्युटर स्क्रिनमा यता हेर्न सक्नुहुन्छ। सिधै हामी नयाँ ट्याब खोलौँ। अब हिजो हामीले बनाएको वेबसाइटको नाम के हो, demo.ezyro.com न, ezyro.com। ओके, त यो हाम्रो हिजोको वेबसाइट। एकैछिन रोक्नु, यो खोलिरहेछ। यो सबै एनिमेसन यता हेर्न सक्नुहुन्छ। यसमा केही पनि छैन साथीहरु है त, केही पनि छैन है। अब यसले एडिट गर्नको लागि न, अब हामीले यसको ड्यासबोर्डमा जानको लागि न के गर्नुस्, नयाँ ट्याब खोल्नुस् है त। नयाँ ट्याब खोलिसकेपछि जुन तपाईको वेबसाइट हो त्यसैको नाम लेख्नुस् है त, demo.ezyro.com। ओके, अनि स्ल्यास गरेर demo.ezyro.com। ओके, स्ल्यास गरेर wp admin है त, wp admin टाइप गर्नुस्। ओके, अनि इन्टर हान्नुस्। त्यसपछि यसले अब युजर नेम र पासवर्ड सोध्छ। ल यसले युजर नेम पासवर्ड सोधेन, किनकि मैले पहिलेदेखि साथीहरु लगइन गरिसकेको छु है त। यदि तपाईहरुले चाहनुहुन्छ कि यसमा रोक्नु, म तपाईले यसले लगइन गरेर देखाउँछु त। हिजो हामीले के आइडी र पासवर्ड हालेको थियौं त्यो देखाउँछु है। ल यसपछि यहाँदेखि आएर लगआउट गर्छु। लगआउट गरौँ अनि युजर नेम पासवर्ड के थियो हिजोको हाम्रो, DEE डेमो युजर नेम थियो, पासवर्ड चाहिँ DEMO डेमो 1 2 3। यही त थियो पासवर्ड हिजो। अनि हामीले के गर्छौँ, यसले लगइन गर्छौँ। ओके, ल त्यसपछि हामी आफ्नो ड्यासबोर्डमा हुन्छौँ है साथीहरु। अब हेर्नुस् है, तपाईले कुनै पनि वेबसाइट बनाउनु हुन्छ नि, सबैभन्दा पहिला हाम्रो एउटा राम्रो थिम हुनुपर्छ है त। सो यता थिमको लागि के गर्नुपर्छ नि, तपाई यो प्लगइन्सदेखि पनि आउन सक्नुहुन्छ, अथवा यो एपियरेन्समा गएर यहाँ थिम्स लेखेको छ, थिम्समा क्लिक गर्नुस् है त। अनि यहाँदेखि थिम चुज गरौँ है, सबभन्दा राम्रो थिम कुन लाग्छ। सो के गरौँ भनेपछि तपाईले साथीहरु आफ्नो मनले जुन पनि थिम चुज गर्न सक्नुहुन्छ है त। ओके, त्यसमा केही पनि छैन, मतलब त्यो मेरो तपाईको चाहिँ के होइन। म साथीहरु एउटा नयाँ थिम चुज गर्छु, माथि जाम एड न्यूमा। ओके, डिडन्ट सेन्ड एनी डाटा, किनकि अहिले यो नेट मेरो साथीहरु अलि स्लो भइरहेछ। ल आइगयो। त्यसपछि साथीहरु एउटा अरु कुरा है, जस्तो कि तपाईले कुनै वेबसाइटदेखि अथवा तपाईले थिम डाउनलोड गर्नुहुन्छ नि, त यहाँ अपलोड थिमदेखि पनि गर्न सक्नुहुन्छ है त। सो म एक काम गर्छु, यदि जस्तो कि म तपाईलाई दुईटै देखाउँछु है। जस्तो कि मैले कुनै पनि थिम अहिले यहाँ मन पर्यो, हेलो। सो लेटेस्टमा जाम त, लेटेस्टमा जुन राम्रो थिम छ त्यही युज गरौँ है त हामी। ओके साथीहरु, यो नेट हाम्रो मरिरहेछ भनौँ। ल यता हेर्न सक्नुहुन्छ, यो सबै थिम्स है। सो म अहिले एकछिनको लागि यो क्रिएटिभ क्याम्पस युज गर्छु है त। क्रिएटिभ क्याम्पस इन्स्टलमा क्लिक गरौँ। त्यसपछि एकैछिन रोक्नुस्। अनि यो इन्स्टल हुन्छ साथीहरु। अनि एउटा अरु कुरा है, तपाईले यदि थिम्सले डाउनलोड गर्नुभएको छ न, ओके, सो तपाईले यहाँदेखि अपलोड थिमदेखि पनि त्यसले इन्स्टल गर्न सक्नुहुन्छ है। ओके, सो म तपाईले दुईटै देखाउँछु है। पहिला यस्तै गरौँ हामी। ल त्यो थिम्स हाम्रोमा लागिसक्यो। यदि म आफ्नो ब्याक वेबसाइटमा आउँछु, त्यसपछि यसले यदि मैले रिफ्रेस गर्छु त अहिले यसको सायद चेन्ज हुन्छ होला है। ओके, हेर्नुस् सबै चेन्ज भयो है त साथीहरु। ओके, यो सबै चेन्ज भयो न। ल त्यसपछि साथीहरु न, अब के गरौँ भनेपछि न, म तपाईले एउटा थिम पनि यदि तपाईसँग छ भने त्यसले कसरी गर्न सक्नुहुन्छ म त्यो सिकाउँछु है। सो सबैभन्दा पहिला म एउटा फ्री थिम्स डाउनलोड है त, कुनै नयाँ थिम डाउनलोड गरौँ अनि फ्री थिम डाउनलोड गरौँ।
ओके फ्री थिम्स डाउनलोड फर वर्डप्रेस ओके सब यो विज्ञापन हो, यो सब विज्ञापन। यहाँ सबभन्दा राम्रो थिम जुन सही लाग्छ त्यसै डाउनलोड गरौँ, किनकि साथीहरू थिम्सले गर्दा नै तपाईँको वेबसाइट एकदमै राम्रो देखिन्छ के। ओके सो तपाईँहरू त्यसमा ध्यान दिनुपर्छ, थिम कुन चुज गर्नुहुन्छ, कस्तो चुज गर्नुहुन्छ त्यो है त। सो मलाई केही सही लाग्छ भनेपछि जसको माथि मेनु बार होस् है त त्यो चुज गरौँ। एस्ट्रा वेबसाइट ठिकै छ, ओसियन इन्स्पाइरो चाहिँ सही छ न, हो कि नै? इन्स्पाइरोले डाउनलोड गरौँ है त। तलाम डाउनलोडमा क्लिक गरौँ। ओके इन्स्पाइरोले, त्यसपछि यसले डाउनलोडमा क्लिक गरौँ। ओके अनि यदि यही थिम्सले मैले युज गर्न चाहन्छु आफ्नो वेबसाइटमा त यता हेर्न सक्नुहुन्छ यो डाउनलोड भइरहेछ, 3.2 MB डाउनलोड भइसक्यो। त्यसपछि आफ्नो वेबसाइटमा ड्यासबोर्डमा अनि फेरि एड न्यूमा क्लिक गरौँ। ओके त्यसपछि यहाँ अपलोड थिमको अप्सन छ, अपलोड थिममा क्लिक गरौँ। ओके है त, इन्स्पाइरो नाम छ न। सो सबभन्दा पहिले म यसको लोकेसन अन गरिहाल्छु, सो इन फोल्डर गरेर। ओके त्यसपछि के गर्छु न, यो यसले म माउसले प्रेस गरेर यसले कपी गरेर यहाँ आएर पेस्ट गर्छु है त, यहाँ आएर छोडिदिन्छु, ड्र्याग एन्ड ड्रप है त। ल एकैछिन यो आइरहेछ, आएन। सो फेरि गरौँ एकचोटि, यसले म अलि सानो गरिदिउँ, यसले यहाँ यस्तो गरौँ, यहाँ आएर यसले छोडिदिउँ है, ड्र्याग एन्ड ड्रप। साथीहरू यो त डाउनलोड भइरहेछ, सिधै यहाँ आएर के गरौँ, चुज फाइल गरौँ है त। ड्र्याग एन्ड ड्रप त काम गर्नुपर्ने तर भएन। सो यो डाउनलोडको अप्सनमा छ, के नाम छ, इन्स्पाइरो न, यो यसले गर्ने अनि यसले चुज गरौँ। ओके अनि इन्स्टल नाउमा क्लिक गरौँ। ल एउटा राम्रो थिम यसमा इन्स्टल भइरहेछ, एकैछिन रोक्नुहोस् है, 3.2 MB को। साथीहरू रोक्नुहोस्, म अहिले तपाईँहरूले एउटा यस्तो प्लगइन्सको क्र्याक भर्जन दिनेवाला छु कि तपाईँहरू त्यो प्लगइन्स युज गरेर एकदमै राम्रो वेबसाइट बनाउन सक्नुहुन्छ है त। सो त्यसको लागि सबभन्दा पहिला हामी एकछिन यो थिम्सलाई इन्स्टल गरौँ है त, किनकि एउटा राम्रो थिम नै हाम्रो वेबसाइटलाई देखाउँछ। ओके अनि एउटा अरू कुरो साथीहरू, तपाईँहरूले यदि चाहनुहुन्छ नि कि यदि यो सबै थिम्स नबनाऊँ, डाउनलोड नगरौँ अनि आफ्नै कोडिङ गरेर यदि बनाउन चाहनुहुन्छ नि त त्यसले तपाईँले आफ्नो कन्ट्रोल प्यानलमा गएर के भन्छ एफटिपी एउटा सफ्टवेयरदेखि पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ है त, मतलब त्यसले बनाउन सक्नुहुन्छ। त्यो पनि म तपाईँले बुझाउँछु है। ओके सो त्यो इन्स्टल भइसक्यो होइन, इन्स्पाइरो इन्स्टल भइसक्यो। यदि म फेरि आफ्नो ब्याक वेबसाइटमा आउँछु अनि यसले रिफ्रेस गर्छु है त हेरौँ कस्तो देखिन्छ अहिले यो थिम्स। यस्तो देखिन्छ न यो है त साथीहरू। अनि यसले यदि म क्लिक गर्छु त यसो वेबसाइट देखिन्छ है। ओके सिम्पल हो। ओके ल त्यसपछि अब हामी के गरौँ न, प्लगइन्सलाई इन्स्टल गरौँ, प्लगइन्सलाई। ल साथीहरू सिधै यहाँ आऊँ प्लगइन्स सेक्सनमा है त, यता प्लगइन्स लेखेछ। साथी त्योभन्दा पहिला न म तपाईँले मेनु बनाउन सिकाउँछु, मेनु है त। एपियरेन्समा आएर मेनुमा क्लिक गर्नुहोस् है त, मेनुमा क्लिक गर्नुहोस्। ओके त्यसपछि म तपाईँलाई एउटा मेनु बनाएर देखाउँछु है त। यता आएर एउटा मेनुको नाम दिएला, मेनुको नाम मेनु 1 नै लेखिदिउँ। त्यसपछि यता होम पेज लेखेछ, स्याम्पल पेज लेखेछ, होम पेज स्याम्पल पेज है त। के गरौँ यो सबैले हामी के गरौँ, डिलिट गरौँ। यता राइट क्लिक गरौँ अनि रिमुभ गरौँ, क्लिक गरौँ, यता क्लिक गरौँ, रिमुभ गरौँ, सबले रिमुभ गरिदिउँ साथीहरू, सबले। अहिले हामीले केही चाहिन्न, अहिले हामीले सिधै होम पेज चाहिन्छ। अनि होम पेज कसरी बनाउनु म त्यो पनि बुझाउँछु है। ओके यसले पनि के गरौँ, रिमुभ गरौँ है त। त्यसपछि यता आएर राइटमा है त, अहिले हामीसँग पेजहरू छैन न, हो कि नै? यहाँ पेजहरू केही पनि छैन, सिधै एउटा स्याम्पल फ्रन्ट पेजले यसमा जोडौँ है त। ओके ल स्याम्पल फ्रन्ट पेजले यता जोडौँ। त्यसपछि यो अटोमेटिकली यता आइहाल्छ, एकैछिन रोक्नुहोस् है। अनि यता अप्सन लेखेछ एड अटोमेटिकली न्यू पेजेस टु दिस मेनु न। तपाईँले जुन नयाँ पेज बनाउनुहुन्छ नि त्यो मेनुमा एड हुन्छ है। सो अहिले हामी केही पनि नगरौँ, त्यो भन्दा राम्रो हामी सिधै एउटा जुन हामीले मेनु चाहिन्छ त्यो युज गरौँ है त। सो यता आएर हामी एउटा मेनु चुज गरेछौँ। त्योभन्दा पहिला हामी के गर्ने, एउटा मेनुहरू बनाउने। यो म गरिदिन्छु बन्द।
साथीहरू यो अलिकति लोड भइरहेछ है, अलिकति टाइम लिन्छ। त्योभन्दा पहिला हामी के गर्यौँ, यता हामी राइट साइडमा आऊँ, लेफ्ट साइडमा आऊँ यता अनि पेज लेखेछ यता पेज अल पेजमा क्लिक गरौँ है त। कुन पेज छ अहिले हामी यता हेर्छौँ है। ओके, यो दुईवटा पेज छ अनि यो दुईवटा पेज हामीले चाहिन्न है। सो दुईवटा पेज चाहिन्न भने त्यसपछि हामी यसले दुईवटाले के गर्छौँ, ट्र्यासमा हालिदिउँ है त। यस्तो काम दुईवटाले चुज गरौँ अनि बल्क यसमा ल ट्र्यासमै हालिदिउँ है त। अब त्यसपछि एउटा नयाँ पेज बनाऊँ, एड न्यूमा आएर। ओके, सो कुन पेज चाहिन्छ हामीले भनेपछि ल यस्तो आउँछ। अब हामी 5वटा पेज बनाऊँ है त। एउटा होम पेज हुन्छ, एउटा कन्ट्याक्ट अस हुन्छ है त। त्यो सबै पेजहरू बनाऊँ त यसमा। साथीहरू यो जब इग्नोरेसन ट्याबमा खोल्छु भने अलिकति स्लो नै भइहाल्छ हाम्रो कम्प्युटर। एकैछिन रोक्नुहोस् है। यो भइरहेछ होला। साथीहरू नेट स्लो छ कि के स्लो छ थाहै छैन, आइरहेछ। यो नेट किन स्लो छ यसमा आज? यहाँ त अपलोड भइहाल्छ, यो किन भइरहेको छैन? ल साथीहरू खोलिसकेपछि यस्तो आउँछ है त। त्यसपछि यो साथीहरू यो हाम्रो कोड एडिटर हो है। यो कोड एडिटर हाम्रो के ब्लक कोड एडिटर। तर साथीहरू हामीहरू के ब्लक कोड एडिटर युज गर्ने होइन, हामी युज गर्ने हो एलिमेन्टर है त। किनकि एलिमेन्टर नै एकदमै राम्रो हो, सबैभन्दा राम्रो हुन्छ। ओके, सो यता पेजको टाइटल दिउँ। पेजको टाइटल भनेको के हो, जस्तो कि एउटा होम पेज दिउँ है त, होम पेज। ओके, त्यसपछि यता राइट साइडमा लेखेछ टाइप टु चुज ब्लक है। यसमा के लेख्ने भनेछ त यो लेखिदिउँ हामी, दिस इज अ होम पेज डेमो है त। यो होम पेजको डेमो हो, अरू किन लेखौँ है। अनि यदि केही एड गर्न चाहनुहुन्छ भने LOREM लोरेम हानौँ अनि इन्टर हानिदिउँ। ओके, LOREM लोरेम। ओके, त्यसपछि अरू किन उसले आफै गरिहाल्छ। अनि यो ड्रप क्याप है त। यदि चाहनुहुन्छ कि तपाईँको सुरुको अक्षर यो ठुलो होस् त सिधै यो ड्रप क्याप हानिदिनुहोस् अनि यो आफै ठुलो भइहाल्छ है त। ओके, जस्तो कि हेलो गाइज, एकैछिन रोक्नु, म एउटा प्याराग्राफ मिलाइदिउँ यसको। हेलो गाइज, वेलकम टु आवर डेमो वेबसाइट है त। ओके, त्यसपछि अब यति छोडिदिउँ। यसमा केही पनि नगरौँ है त। अनि यसमा के गर्नु अहिले म बताउँछु। सिधै हामी के बनाऊँ, पेज बनाऊँ है त। त्यसपछि यहाँ अरू केही पनि छैन, सिधै यहाँ पब्लिसमा क्लिक गरौँ। ओके, अनि पब्लिसमा क्लिक गरौँ। ओके गाइस, सो त्यसपछि अलवेज सो प्री पब्लिस चेक्स, यसमा के चाहिन्न। सिधै फेरि ब्याक आऊँ हामी, यो यता वर्डप्रेस W जुन बनेको छ त्यसमा क्लिक गरौँ। त्यसपछि फेरि यहाँ आएर न्यूमा क्लिक गरौँ है त। अनि अर्को पेज बनाऊँ। अर्को पेजको नाम हो साथीहरू, पेज र पोस्टमा धेरै फरक छ है। तपाईँले पेज बनाउनुहुन्छ त्यो मेन्यूमा देखिन्छ है त। अनि पोस्ट बनाउनुहुन्छ त्यो पोस्टको क्याटेगोरी धेरै हुन्छ क्या। ओके, सो एकदमै इम्पोर्टेन्ट छ यो कुरा। सो त्यसपछि हामी के नाम, कन्ट्याक्ट अस है त। कन्ट्याक्ट अस पेज बनाऊँ, त्यसपछि सिधै पब्लिस गरौँ। ओके, पब्लिस गरौँ अनि फेरि डब्लुमा वर्डप्रेसमा क्लिक गरौँ। त्यसपछि एउटा अरू बनाऊँ, के बनाऊँ भनेपछि होम कन्ट्याक्ट अस। त्यसपछि के बनाऊँ भनेपछि ग्यालेरी है त, ग्यालेरी। ओके, पब्लिस गरौँ। ओके, त्यसपछि फेरि ब्याक आऊँ, डब्लुमा वर्डप्रेसमा क्लिक गरौँ। त्यसपछि आएर एउटा अरू पेज बनाऊँ, होम ग्यालेरी कन्ट्याक्ट अस अबाउट अस भइगयो। त्यसपछि के बनाऊँ भनेपछि के बनाऊँ, एउटा भिडियो सेक्सन है त, भिडियो सेक्सन। ओके, सिम्पल।
त्यसपछि यहाँ पब्लिसमा क्लिक गरौँ है त। अनि एउटा बिआइएम स्टडी नोट्सको जुन त्यो मेनुहरू हुन्छ नि त्यो कसरी बनाउने म त्यो बुझाउँछु है। सो त्यसको लागि अब यो सेक्सन भइसक्यो। एउटा लास्ट नोटको सेक्सन बनाऊँ है त। नोटको यहाँ आएर के गरौँ, एउटा नोटको सेक्सन बनाऊँ, एनओटी नोट्स है त। अनि पब्लिस गरौँ ओके दिस मच। त्यसपछि फेरि वर्डप्रेसमा आऊँ ब्याक। त्यसपछि के गरौँ भनेपछि न, अब यो सब भइगयो। हामी यसले के गर्ने, जोड्ने आफ्नो मेनुमा है त। एपियरेन्समा आउने अनि मेनुजमा आउने, एपियरेन्स मेनुज ओके। त्यसपछि एपियरेन्स मेनु, त्यसपछि के गर्ने भनेपछि यो सबले जुन जुन बनेछ नि यसले जोड्ने, यसले चुज गर्ने, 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 अनि के गरिदिने, एड टु मेनु है त। एड टु मेनु ओके, सिम्पल। ल यो सब आइसक्यो। हेलो वर्ल्ड, होम, कन्ट्याक्टस, ग्यालेरी, भिडियो सेक्सन, नोट्स। अनि यो हेलो वर्ल्ड छ, यसले हामी के गरिदिउँ, रिमुभ गरिदिउँ चाहिने नामले। स्याम्पल पेज पनि चाहिन्न हामीले, रिमुभ गरिदिउँ। यो होम पेज पनि चाहिन्न, हामी रिमुभ गरिदिउँ। अनि यो स्याम्पल पेज पनि चाहिन्न, हामी रिमुभ गरिदिउँ ओके, सिम्पल। ल अनि यसले सेभ गर्छु म ओके, सेभ गर्छु ओके गाइज। सो अब यो मेनु अटोमेटिकली त्यहाँ एड भइहाल्छ है त पेजमा। ल यता हेर्न सक्नुहुन्छ अहिले यसमा कुन कुन छ, केही पनि छैन मेनु न त। यसले रिफ्रेस गर्छु म। रिफ्रेस गरिसकेपछि अब हाम्रो मेनु यहाँ क्याटेगोरी मात्रै देखाएको छ। यो मेनु यसमा किन देखिन भनेपछि हामीले यसले मेनुलाई जोडेको छैनौँ के भन्छ, मेनु 1 अटोमेटिकली एड न्यू डब्ल्युपी पेजेस मेन मेनु। यता साथीहरू डिस्प्ले लोकेसन पनि गर्नुपर्छ मेन मेनुमा है त। यदि यो गर्नु भएन भने तपाईँको मेन मेनुमा त्यो लोकेसन देखिन्न है त। सेभ गर्छु ओके। ल अब यहाँ आएर रिफ्रेस गर्छु भनेपछि हाम्रो सबै मेन्युहरू यहाँ देखिन्छ है, हेर्न सक्नुहुन्छ यो ओके। त यो हाम्रो मेनु यता देखिन्छ है, यो हो हाम्रो मेन मेनु है त ओके। यसले सानो गर्छु, मोबाइल भर्जन देख्छु भने यसो देखिन्छ है ओके। ल मेनु बनाइसकेपछि अब म तपाईँले बनाउन सिकाउँछु क्याटेगोरी है त। क्याटेगोरीको लागि तपाईँ के गर्नु, सिधै यता आउनु, पोस्टको तल जुन यो लेखेको छ नि पोस्टको तल यहाँ आउनु क्याटेगोरीमा है त ओके। क्याटेगोरीमा क्लिक गर्नुहोस्। अब क्याटेगोरी के हुन्छ, जस्तो कि बिआइएम नोट्स भइगयो न त, फर्स्ट सेमेस्टरको नोट्स हुन्छ, सेकेन्ड सेमेस्टरको नोट्स हुन्छ त, त्यो तपाईँको क्याटेगोरी है त। कि तपाईँको यदि क्याटेगोरीमा चुज गर्छ भने त्यो त्यही क्याटेगोरीको डाटाहरू देखाउनु पऱ्यो है त। सो क्याटेगोरीको नोट्स नाम के लेख्यौँ, एउटा फर्स्ट सेमेस्टर है त, SEMESTER ओके, SEMESTER। अनि साथीहरू यता स्लग लेख्छ, स्लग भनेको के हो, स्लग भनेको जस्तो कि माथि यो युआरएलमा हेर्नु त, demo.izio.com लेखेको छ अनि WP एडमिन लेखेको छ। त WP एडमिन भनेको मतलब यो एउटा स्लग भयो क्या। त तपाईँले यदि यहाँ जे लेख्नुहुन्छ त्यही त्यहाँ स्लग देखिन्छ, मतलब यसको लास्टमा देखिन्छ क्या। यदि केही लेख्नु हुन्न भने केही देखिन्न है त। सो म यहाँ के लेखिन्छु, फर्स्ट सेमेस्टर ओके। त माथि फर्स्ट सेमेस्टर देखिन्छ। अनि यसको प्यारेन्ट छ, फर्स्ट सेमेस्टरको प्यारेन्ट के हुन्छ, नोट्स हुन्छ है त। सो हामीले नोट्सको क्याटेगोरी त अहिले बनाएको छैनौँ है त। सो के गर्यो भनेपछि यसको क्याटेगोरी अहिले किन राख्यौँ है। त्यसपछि हामी सिधै के गर्छौँ, एड न्यू क्याटेगोरी सिधै है त। अब फेरि एउटा अरू क्याटेगोरी बनाऊँ, फर्स्ट सेमेस्टर भइगयो, त्यसपछि सेकेन्ड सेमेस्टर है त। एकैछिन रोक्नुहोस्, यो नेट हाम्रो घरको स्लो छैन कि ल्यापटप स्लो छ, केही बुझिरहेको छैन म त। अनि यो अन क्याटेगोरी जुन छ नि साथीहरू, यसले रिमुभ गरिदिन्छ, यो के काम गर्छन् है त। यसले के गरिदिउँ, रिमुभ गरिदिउँ। यसले चुज गरौँ, पहिला यसले हुन दिनुहोस् त। ल त्यो आइसक्यो साथीहरू है त, उता गइसक्यो। त्यसपछि हामी के गरौँ, सबैभन्दा पहिला त यसले के गरौँ, डिलिट गरौँ है त। त्यसपछि अर्को बनाऊँ, त्यसपछि सेकेन्ड सेमेस्टरको बनाऊँ, SECOND सेकेन्ड, SEMESTER है त। स्लग के लेखिदिउँ, सेकेन्ड सेमेस्टर लेखिदिउँ, SECOND सेकेन्ड, SEMESTER ओके। त्यसपछि यहाँ आएर के गरौँ, सिधै एड न्यू क्याटेगोरी गरौँ है त। ल त्यो पनि भइसक्यो। फर्स्ट सेकेन्ड सेमेस्टर आइगयो, तर फर्स्ट सेमेस्टर आएको छैन नि, मतलब फर्स्ट सेमेस्टर अलिक मिस्टेक हो।
त फेरि गरिदिउँ फर्स्ट सेमिस्टरको लागि फर्स्ट SEMESTR फर्स्ट सेमिस्टर, यहाँ FIRST फर्स्ट SEMESTR ओके। त्यसपछि यसले म गरौँ एड न्यू क्याटेगोरी ओके। त्यसपछि यो जुन छ नि म यसले गरिदिन्छु रिमुभ है त। अपडेट और सब्जेक्ट के नगरौँ, यसले यसको नाम साम केही चेन्ज गरौँ, यसले रिमुभ गर्ने हो। ल के भयो त्यो गएको, फेरि फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टर आइगयो, तर यो गइरहेको छैन। क्विक एडिटमा आएर क्यान्सल गरौँ। ल साथीहरू यो हटा मैले, अनि पछि अहिले गरौँ है त हुन्छ। त्यसपछि हामी के गरौँ, के भन्छ यो एपियरेन्समा आएर मेनुमा आएर ओके क्याटेगोरिज एड गरौँ है त। ल यता आइसकेपछि यता तल आउनु होला, यता क्याटेगोरी लेखेछ है। त्यसपछि भ्यू अलमा जाऊँ है त, अनि यो फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टर क्लिक गरौँ, अनि एड टु मेन्यू गरौँ है त ओके। एड टु मेन्यू गरिसकेपछि यो यस्तो आइहाल्छ। त यो फर्स्ट सेमिस्टर कसको हो, नोट्सको हो न। त यसले हामी यो क्लिक गर्दै रहौँ है त। त्यसपछि यहाँ यस्तो ड्र्याग एन्ड ड्रप कहाँ गर्ने, नोट्सको तल है त, नोट्सको अलिकति साइडमा है त ओके। साइडमा भनेको त्यसको मतलब त्यसको सब क्याटेगोरी हो है त। अनि सेकेन्ड सेमिस्टरले पनि त्यसैको तल लेखौँ है, फर्स्ट सेमिस्टरको साइडमा है त। तपाईँले यदि फर्स्ट सेमिस्टरको साइडमा यदि लेख्नुहुन्छ सेकेन्ड सेमिस्टरलाई, मतलब ड्र्याग एन्ड ड्रप गर्नुहुन्छ, त त्यो मतलब तपाईँको सब मेन्यू भइहाल्छ क्या। सब मेन्यू बनाउनको लागि हामीले ड्र्याग एन्ड ड्रप गर्नुपर्छ है त, यस्तो। अनि सेभ मेन्यू क्लिक गरौँ है त ओके। त्यसपछि सेभ मेन्यू गरिसकेपछि अब हामी आफ्नो वेबसाइट हेरौँ। एकछिन यसले रिफ्रेस नदिनुहोस्। ल भइसक्यो। अब हामी आफ्नो वेबसाइटले रिफ्रेस गर्छौँ। अहिले त हेर्न सक्नुहुन्छ नोट्सको तल केही छैन न, तर अब नोट्सको तल आएको सब मेन्यू है त ओके। सब मेन्यू आइसकेपछि के हुन्छ, हाम्रो पोस्ट हुन्छ है। अब फर्स्ट सेमिस्टरको पोस्ट के हो, मतलब जुन जुन सब्जेक्ट हुन्छ त्यही त हो। सो के गर्छौँ, सिधै यहाँ फेरि पोस्टको तल आऊँ, अनि यहाँ के गरौँ एड न्यू पोस्टमा है त। एड न्यू पोस्टमा क्लिक गरौँ। त्यसपछि अब हामी यहाँ लेख्ने पोस्टहरू है त। पोस्ट नै इम्पोर्टेन्ट हुन्छ साथीहरू है त, किनकि पोस्ट त सबले पढ्छ नि त। पोस्टमा के लेखौँ, एउटा लेखिदिउँ कम्प्युटर साइन्स है त ओके। पब्लिस गरौँ ओके, पब्लिस गरौँ ओके। त्यसपछि फेरि वर्डप्रेसमा आऊँ। त्यसपछि एउटा के लेखौँ, इङ्ग्लिस लेखौँ है त, एड न्यू। त्यसपछि एड न्यू गरिसकेपछि के लेखौँ, ENGLISH इङ्ग्लिस है त ओके। यसले पनि पब्लिस गरौँ। ल पब्लिसिङ भइरहेछ। त्यसपछि फेरि यहाँ त्यसपछि एउटा के लेखिदिउँ, अर्को पोस्टको नाम दिउँ, यहाँ लेखिदिउँ जाभा है त ओके। पब्लिस गरौँ, पब्लिस गरौँ। त्यसपछि फेरि एउटा अर्को पोस्ट बनाऊँ, जाभा पछि एउटा लेखिदिउँ सी प्रोग्रामिङ है त, सी प्रोग्रामिङ ओके, ING प्रोग्रामिङ। पब्लिस गरौँ ओके। ल अब के गरौँ साथीहरू न, तपाईँ फेरि यता पोस्ट जुन यो सबै पोस्ट लेखेछ नि, यता हेर्न सक्नुहुन्छ हाम्रो यहाँ लेखेछ क्याटेगोरिज है त, अनि यो अथर लेखेछ। तपाईँले अथर पनि बनाउन सक्नुहुन्छ है त। सो क्याटेगोरिज न, सी प्रोग्रामिङले म कुन क्याटेगोरीमा राख्छु भने यसमा क्लिक गरौँ क्याटेगोरिजमा है त। अनि यसले यता हामी क्विक एडिटमा आऊँ ओके, क्विक एडिटमा आऊँ। अनि यो के हो तपाईँको सी प्रोग्रामिङ, यदि मैले सेकेन्ड सेमिस्टरमा राख्छु त यो सेकेन्ड सेमिस्टरको मेनुमा जोड भइहाल्छ है। अनि यसले म हटाउँछु, अपडेट गर्छु ओके। फेरि जावाको लागि यहाँ एडिट क्विक एडिटमा क्लिक गर्छु है त। अनि यो जावालाई म सेकेन्ड सेमिस्टरमा राख्छु ओके, अनि अपडेट गर्छु ओके। त्यसपछि इङ्ग्लिसले क्विक एडिटमा क्लिक गर्छु, अनि यसले फर्स्ट सेमिस्टरमा राख्छु, अनि क्याटेगोरीले हटाउँछु, अपडेट गर्छु ओके। त्यसपछि एउटा कम्प्युटर साइन्स छ, कम्प्युटर साइन्सले पनि क्विक एडिट गर्छु, अनि फर्स्ट सेमिस्टरमा राख्छु, अनि यसले अन क्याटेगोरीमा देखि हटाउँछु है त। ल अपडेट ओके। साथीहरू एउटा अरू कुरा, जस्तो कि यहाँ क्विक एडिटको तल आउनुहुन्छ नि, त्यहाँ पासवर्ड लेखेछ है। तपाईँले यो पेजमा यो पोस्टमा यदि पासवर्ड लगाउन चाहनुहुन्छ त पासवर्ड हालेपछि मात्रै खोल्छ है। जस्तो कि 1 2 3 4 मैले पासवर्ड राखेँ, अनि अपडेट गरेँ है त ओके। अपडेट गरेँ। त्यसपछि यदि म यहाँ आएर यसले रिफ्रेस गर्छु ओके, रिफ्रेस गर्छु, त त्यसपछि
एकैछिन रोक्नु, मैले यो सबै पोस्टले मैले मेनुमा राख्न बिर्सेँ है त। त्यसको लागि के गर्नुपर्छ, एपियरेन्समा आउनुहोस्, मेनुजमा आउनुहोस्, ओके, एपियरेन्स, मेनुज, ओके। त्यसपछि यो पोस्टहरू हो न, पोस्टहरू यो सी प्रोग्रामिङ, जावा, इङ्ग्लिस, कम्प्युटर साइन्सले चुज गरौँ, एड टु मेनु गरौँ है त। त्यसपछि के हो, जावा कसको हो, जावा फर्स्ट सेमिस्टरको न, त जावाले उठाएर कहाँ राख्ने, फर्स्ट सेकेन्ड सेमिस्टरको तल राख्ने है त, ओके। त्यसपछि सी प्रोग्रामिङ, कम्प्युटर साइन्स न, सो मैले कम्प्युटर साइन्स कहाँ राखेको थिएँ, फर्स्ट सेमिस्टरमा कहाँ, मतलब जहाँ पनि राखेको थिएँ फरक पर्दैन। सो कम्प्युटर साइन्सले फर्स्ट सेमिस्टरमै राखेँ होला मैले, त फर्स्ट सेमिस्टरको तल आएर यसले राख्नुपर्छ है। यी साथीहरू राम्रोसँग हेर्नु है, फर्स्ट नोट्सको क्याटेगोरी फर्स्ट सेमिस्टर हो, फर्स्ट सेमिस्टरको भित्र कम्प्युटर साइन्स परेछ, मतलब नोट्सको सब मेन्यु फर्स्ट सेमिस्टर, फर्स्ट सेमिस्टरको सब मेन्यु कम्प्युटर साइन्स है त। अनि तपाईँले यस्तै एड गर्न सक्नुहुन्छ है, बुझ्नु भएन। त्यसपछि के हुन्छ, सी प्रोग्रामिङ तपाईँको कहाँ हुन्छ भनेपछि यो तपाईँको सेकेन्ड सेमिस्टरमै राखिदिउँ, के फरक पर्दैन। अनि इङ्ग्लिसले राखिदिउँ फर्स्ट सेमिस्टरमा है त, ल इङ्ग्लिसले राखिदिउँ म फर्स्ट सेमिस्टरमा, यस्तो है हुन्छ। अनि यदि अरू पनि एड गर्न चाहनुहुन्छ त तपाईँले यसैको तल आएर एड गर्नुपर्छ, तर अलिकति साइडमा है त, बुझ्नु भएन। ल सब मेनुमा सेभ गरौँ यसलाई। त्यसपछि डेमोमा आफ्नो नयाँ वेबसाइटमा क्लिक गरौँ, ओके। त्यसपछि यसले रिफ्रेस गर्छु म, ल नोट्समा आउँछु, फर्स्ट सेमिस्टरमा आउँछु है त, यो सबै हो, सेकेन्ड सेमिस्टरमा आउँछु, यो सबै हो। तर हामीले पासवर्ड कहाँ राखेको थियौँ, जावामा सायद राखेको थियौँ पासवर्ड न, त जावामा यदि राख्छु भने अब यसले माग्छ होला पासवर्ड है त जावामा राखेको थियौँ हामीले कहाँ राखेको थियौँ भनेपछि एकचोटि हेरौँ त, कम्प्युटर साइन्समा राखेको थियौँ के, पासवर्ड हामीले कहाँ राखेको थियौँ, सेकेन्ड सेमिस्टरमा सी प्रोग्रामिङमा राखेको थियौँ के, सी प्रोग्रामिङ पासवर्ड राखेको थियौँ। यी त हेर्न सक्नुहुन्छ, दिस कन्टेन्ट इज पासवर्ड प्रोटेक्टेड न, अब मैले पासवर्ड राखेपछि मात्रै यसको भित्र पस्न सक्छु है त। यदि चाहनुहुन्छ कि पासवर्ड राख्न कसरी राख्ने, तब तपाईँले यो भिडियो यसमा यस्तरी गर्न सक्नुहुन्छ है त। कुनै पोस्टमा यदि पासवर्ड राख्न चाहनुहुन्छ भने, ओके, सिम्पल। ल त्यसपछि के गरौँ न, अब यो हाम्रो योको मेनु भइसक्यो न, ओके। त्यसपछि एउटा अरू तपाईँले के चाहनुहुन्छ कि यदि मैले यसले बन्द गरौँ न, त एउटा WP टच प्लगइन भन्ने हुन्छ के, त्यो साथीहरू प्लगइन्सको बारेमा अहिले हामी नपढौँ, अहिले हामी यो हेरौँ हेडरको बारेमा है त। ल अब हामी यो हेडर अप्सनमा है त, यो हेडर भनेको के हो, हेडर भनेको तपाईँको जुन हेडिङमा जुन देखिन्छ नि त्यो सबै कुरा हो है त। हेर्न सक्नुहुन्छ हेडरमा, वाट ह्यापेन, कनेक्सन वाज रिसेट, किनकि यो इग्नोरेसन ट्याबमा अलिकति प्रब्लम नै हुन्छ चलाउँदाखेरि। ल अब यो हाम्रो हेडर अप्सन है त साथीहरू। तपाईँहरूले यदि चाहनुहुन्छ कि ल यो हेडर अप्सनमा आउँ त, म तपाईँले यो सिकाऊँ त। ल साइड आइडेन्टिटी के हो, इन्टर युट्युब नेम और भ्यू युआरएल न, हेडर भिडियो। यदि चाहनुहुन्छ कि तपाईँले यहाँ एउटा भिडियो प्ले होस् न, त भिडियो पनि चाहनु सक्नुहुन्छ है त। क्योंकि म तपाईँले यहाँ एउटा भिडियो राखेर देखाउँछु है, कुनै पनि भिडियो नि त, जस्तो कि सिम्पल ब्याकग्राउन्ड है त। ल सो मैले के गर्छु भनेपछि एउटा यही चुज गरौँ, कपी लिङ्क एड्रेस गरौँ है त, यता आएर यहाँ पेस्ट गरिदिउँ, ओके। अनि यसमा के लेख्छ, फुल्ली हाइट रेस्पोन्सिभ है त, मतलब फुल्ली रेस्पोन्सिभ हुन्छ कि यस्तो। अहिले यो भिडियो प्ले हुन्छ है अटोमेटिकली, यता हेर्न सक्नुहुन्छ। तपाईँले चाहनुहुन्छ कि यदि भिडियो ब्याकग्राउन्ड होस् न, त त्यस्तो तपाईँले यो गर्न सक्नुहुन्छ है त। एकैछिन रोक्नुहोस्, ल तर म चाहन्न है साथीहरू, यसले म यही जुन छ त्यसले चुज गर्छु है त, किनकि भिडियो ब्याकग्राउन्ड भएपछि अलिकति नराम्रो देखिन्छ क्या। ल तिमी यो भिडियो ब्याकग्राउन्ड यस्तो आउँछ है, ओके। सो म यसले हटाउँछु, पब्लिसमा क्लिक गर्छु, जुन पहिलाको वालपेपर थियो त्यो है त। म तपाईँलाई यसको सेटिङको बारेमा बुझाइरहेको छु है त, अरू के नै। सो ब्याक आम, कन्टेन्टमा कन्टेन्ट के हो, डेमो वेबसाइट। यदि चाहनुहुन्छ कि यो वेबसाइटको टाइटल चेन्ज होस् त के लेखिदिउँ, माई फर्स्ट वेब साइट है त। त्यसपछि यहाँ के लेखौँ, टाइम टु अन बिस्ट मोड, ओके। मतलब जे पाए त्यही लेखिदिएको छु है त, तपाईँको इच्छा।
अनि बटन पनि राख्न चाहनुहुन्छ भने बटन पनि राख्न सक्नुहुन्छ है, हेडर बटन टाइटल है त। इन्टर टाइटल फर बटन, यदि यहाँ मैले लेखेँ कि क्लिक मी है त, क्लिक, अथवा यहाँ लेखिदिउँ वेलकम, वेलकम टु माई न्यू वेबसाइट है त। ओके, यो ल त्यसपछि म यसले के गरिदिन्छु, यहाँ के लेखेको छ ओपन लिङ्क इन न्यू ट्याब नि, यदि मैले यसले क्लिक गर्छु न त यो नयाँ लिङ्क नयाँ ट्याबमा खोल्छु, तर म चाहन्न कि एउटै लिङ्कमा खोलोस्, त तपाईँले यहाँ लिङ्क राख्न सक्नुहुन्छ है त। ओके, सो सिम्पल म यसले के गर्छु, यो हटाउँछु अनि पब्लिस गर्छु है त, पब्लिस गर्छु। ल यी साथीहरू यता हेर्न सक्नुहुन्छ, हाम्रो यो हो के हो, यसमा तपाईँको सबै देखिरहेको छ नि, यो सी प्रोग्रामिङको नोट्स, जाभाको नोट्स, कम्प्युटर साइन्सको नोट्स है, यो सबै। ल त्यसपछि हामी ब्याक आऊँ, यसमा जुन क्रस लेखेको छ यसमा क्लिक गरौँ। ल त्यसपछि आइसकेपछि न अब म तपाईँलाई के सिकाउँछु न, ल मेनुज त भइसक्यो होइन। त्यसपछि म तपाईँले साथीहरू अब प्लगइन्सको बारेमा सिकाउँछु त। प्लगइन्स भनेको प्लगइन्सले कसरी इन्स्टल गर्नुपर्छ, त प्लगइन्स अप्सनमा आऊँ है त। ल सबैभन्दा पहिला साथीहरू यो सबै तपाईँको प्लगइन्सहरू होइन। ओके, सो म के भन्छु न, यो प्लगइन्सहरू अहिले इम्पोर्टेन्ट त छैन, तर एड न्यूमा जाम है त, अनि जुन जुन प्लगइन्स इम्पोर्टेन्ट छ म तपाईँलाई त्यो भन्छु। सबैभन्दा पहिला के इम्पोर्टेन्ट छ, एउटा यो क्लासिक एडिटर इम्पोर्टेन्ट छैन, तपाईँले क्लासिक एडिटर युज नगर्नु होला। कसले भन्छ क्लासिक एडिटर युज गर्नुहोस्, त्यो सिम्पल हुन्छ, तर यो मलाई सही लाग्दैन। के युज गरौँ, एलिमेन्टर, यता आम, ELEMENTOR, ओके, TOR एलिमेन्टर, इन्टर आनौँ। ओके ठिक छ, एलिमेन्टरमा आम, एलिमेन्टर वेबसाइट बिल्डर, यसले इन्स्टल नाउमा क्लिक गरौँ। अनि यो सबै हो तपाईँको एडभान्सहरू है त। एडभान्स भनेको के हो, एलिमेन्टरको लागि पनि तपाईँले थुप्रै किसिमको मतलब जुन जुन ब्लकहरू चाहिन्छ नि त्यो सबै एडभान्समा हुन्छ कि, एकदमै राम्रो राम्रो हुन्छ कि, तर यो सबै मतलब पेड भर्जन हो कि, म तपाईँहरूलाई यसको प्रिमियम भर्जन दिन्छु। ओके त्यो हो, सो एलिमेन्टरमा क्लिक गरौँ है त, अनि यो इन्स्टल गर्छ। अनि यो एलिमेन्टर किट्स पनि हो। ओके, एलिमेन्टर किट्स, एलिमेन्टर एडभान्समा यो पनि, यसले पनि म के गरिदिन्छु, इन्स्टल नाउमा क्लिक गरिदिन्छु। ओके साथीहरू प्लगइन्सले कसरी हेर्ने, कसरी रिड गर्ने, कसरी हटाउने, म त्यो पनि अहिले बुझाउँछु है त। त्यो हाम्रो कन्ट्रोल प्यानलमा हुन्छ। ओके ल भइसक्यो, इन्स्टल भइरहेछ, यो पनि इन्स्टल भइरहेछ, एकछिन रोकौँ है त। साथीहरू म एलिमेन्टरको तपाईँले प्रो भर्जन दिन्छु है। पहिला देखाउँछु यो एलिमेन्टर भनेको के हो, एलिमेन्टर कसरी काम गर्छ, अनि यसमा जुन ब्लक हुन्छ नि त्यो सबै तपाईँको मतलब त्यो हुन्छ क्या, सबै प्रिमियम भर्जनको चाहिन्छ, मतलब त्यो सबै लक हुन्छ क्या। सो म तपाईँलाई के दिन्छु, यसको पुरै जुन प्रिमियम भर्जन हुन्छ त्यो दिन्छु है। एकैछिन रोक्नु, पहिला यो इन्स्टल हुन दिनुहोस्, अनि यो काम कसरी गर्छ त्यो पनि बुझाइदिउँ। ल एक्टिभेट गरिदिउँ यसले। ओके, अनि यो पनि इन्स्टल भइरहेछ, यो अटोमेटिकली इन्स्टल भइरहेछ, त्यो फरक पर्दैन। एक्टिभेट गर्नुपर्छ साथीहरू, याद राख्नु, यदि तपाईँले एक्टिभेट गर्नु भएन भने तपाईँको एलिमेन्टर काम गर्दैन। ओके, सो एकैछिन रोक्नु, यो इन्स्टल भइरहेछ, अनि यसले एक्टिभेट गरिसक्यौँ। यता आइसकेपछि यस्तो आउँछ है त। ल हाम्रो यता लेखेछ गो प्रो है त। सो म के गर्छु न, तपाईँलाई पहिला एलिमेन्टर के हो, म त्यो एलिमेन्टरको युज गर्न सिकाउँछु है। हामी के आऊँ, एउटा पेजमा आऊँ, अल पेजमा आऊँ है त, अनि होम पेजले अलिकति बनाऊँ है त। ल होम पेजमा आऊँ, त्यसपछि यहाँ एडिटमा क्लिक गरौँ है त। अब यहाँ तपाईँको अप्सन आउँछ एडिट विथ एलिमेन्टर है त। ल माथि यता हेर्न सक्नुहुन्छ, एडिट विथ एलिमेन्टरको अप्सन आइसक्यो, क्लिक गरौँ। अब यसले तपाईँले अर्को पेजमा लाग्छ है त। अनि यहाँदेखि अब हामीले एलिमेन्टरदेखि नै सबै डिजाइन गर्ने हो के। ओके, हाम्रो स्टार्टिङ यहाँदेखि हुन्छ साथीहरू है। ओके, सबले एलिमेन्टर युज गर्नु होला है त। ल एकैछिन यस्तो खुल्छ, त्यसपछि यता हेर्न सक्नुहुन्छ, यो सबै सेक्सन हो न, अनि यो सबै हेर्नु, यो लक हो न, यो सबै तपाईँले युज गर्न सक्नुहुन्न, तर म तपाईँलाई यसको क्र्याक भर्जन दिन्छु जसले त्यो यो सबै तपाईँले युज गर्न सक्नुहुन्छ त। ल सबैभन्दा पहिला म तपाईँलाई बुझाउँछु है युज कसरी गर्ने। त त्यसको लागि र तपाईँ यो सेक्सन छ नि, यो प्लस भन्ने अप्सन छ, प्लसमा क्लिक गरौँ है त। अनि यहाँ यस्तो छ नि, यो मतलब पुरै एउटा कभर गरोस्, अनि यो डबल होस्, यो ट्रिपल होस्, यो सेक्सन हो क्या तपाईँको है त। यदि म चाहन्छु कि फर्स्टबाट चुज गरौँ, त यसले क्लिक गरौँ है त।
ओके ल यस्तो आउँछ। त्यसपछि हेर्नुहोस् है, यदि चाहनुहुन्छ कि यो फुल पेज होस् न त यहाँ आएर स्ट्रेचको अप्सन लेखेको छ, स्ट्रेचमा क्लिक गरौँ है त। अनि बक्सको अप्सन लेखेको छ, बक्सले के गरौँ फुल वाइटमा गरौँ। ओके अनि अपडेटमा क्लिक गरिदिउँ। ओके सिम्पल। ओके अनि यो एकछिन लोड हुन्छ। अब हामीले यसले फुल वाइट युज गर्न सक्छौँ, मतलब कि पुरै वाइटमा युज गर्न सक्छौँ है त। ल कहाँ गयो हाम्रो यो होइन, फेरि यसले खोलौँ। ल यस्तो हो न, दिस इज होम पेज। ल त्यसपछि अब हामी के गरौँ, त्यसपछि हामी आएर एउटा के राखौँ, एउटा मिडिया क्यारोजल राखौँ है त। सो मिडिया क्यारोजलको लागि के गरौँ भनेपछि यही यता आऊँ, प्लसमा क्लिक गरौँ। अनि यहाँ लेखेको छ तपाईँको गुगल म्याप्स स्पेसर, म बुझाउँछु एलिमेन्टर भनेको के हो। अब इनर सेक्सन भनेको तपाईँको दुईवटा कुनै पनि सेक्सनमा, मतलब कि कुनै पनि यसमा दुईवटा सेक्सन डिभाइड गर्छ। अनि यो हेडर तपाईँको हेडर, अनि यो इमेज हो, भिडियो बटन हो है त। यदि अब तपाईँले के गर्नुपर्छ, सिधै ड्र्याग एन्ड ड्रप है त। जस्तो कि म तपाईँले एउटा इमेज राखेर देखाउँछु है त। इमेज युज गरौँ अनि यहाँ आएर यसले यहाँ राखिदिउँ है त, ड्र्याग एन्ड ड्रप। ओके सो अब यहाँ आएर यदि मैले कुनै पनि इमेज चुज गर्छु है त। ओके जस्तो कि मैले यो चुज गरेको थिएँ अनि यसले इन्सर्ट मिडियामा क्लिक गर्छु। सो इमेज यसरी आइहाल्छ है त, सिम्पल। ओके बुझ्नुभयो न। अनि यदि म चाहन्छु कि यो गोल होस् अथवा सर्कल होस्, त्यो चाहन्छु न त स्टाइलमा आउनुहोस्। ओके स्टाइलमा आउनुहोस्, नहीं त फेरि तपाईँ एडभान्समा आउनुहोस् है, एडभान्समा छ। एडभान्समा आइसकेपछि यहाँ मार्क्सको अप्सन छ, मार्क्समा क्लिक गरौँ है त। मार्क्सले अन गरौँ। अब यी हेर्नुहोस् सर्कल आइगयो है। ओके तपाईँ यहाँदेखि चुज गर्न सक्नुहुन्छ कुनै पनि इफेक्टहरू है त, ट्रायङ्गलहरू है त। ल यस्तो। सो म केही चाहन्न, त्यसैले जस्तोको त्यस्तो राखिदिन्छु अनि अपडेटमा क्लिक गर्छु। ओके सिम्पल। ओके तर अघि नै मैले तपाईँलाई देखाएको थिएँ कि यो सबै लक छ नि, रोक्नु है। म के भयो, त्यसपछि यहाँ आएर प्लसमा क्लिक गरौँ। अब डबल सेक्सन लिउँ है त। त्यसपछि यसले स्ट्रेच गरौँ अनि यसले बक्स फुल वाइटमा गरौँ है त। त्यसपछि यहाँ आएर म कुनै प्याराग्राफ लिउँ है त। जस्तो कि यहाँ म इनर सेक्सन लिन्छु है त। ओके अब यसले दुईवटा सेक्सन दिइहाल्छ, तर हामीलाई दुईवटा सेक्सन चाहिन्न, त्यसैले म एउटा हेडिङ मात्रै लिन्छु। ओके हेडिङ लिन्छु भनेपछि यो हेडिङलाई अब म साथीहरू तपाईँले एडिट यहाँ गर्नुपर्छ यता साइडमा, यो जुन कालो कलर छ नि यता उता होइन है। टाइटल के लेखौँ भनेपछि वेलकम टु माई न्यू वेबसाइट है त। ओके सिम्पल। अनि ये चाहनुहुन्छ कि बिचमा होस् त यहाँदेखि चुज गर्नुपर्छ है यस्तो। अनि चाहनुहुन्छ कि यदि हेडिङ वान होस् न, मतलब अलिक ठुलो होस् त यसको लागि है त। यहाँ वेलकमको स्पेलिङ मिस्टेक छ, त्यसैले COME। ओके सिम्पल। अब चाहनुहुन्छ कि यहाँ फोटो आओस् न, त फोटोको लागि तपाईँ के गर्नुहोस्, यता बाहिर आएर खाली ठाउँमा क्लिक गर्नुहोस् है त। अनि इमेजले उठाएर यो प्लसको बिचमा गएर छोडिदिउँ है त, सिम्पल। अब एउटा इमेज चुज गरिदिउँ हामी, जुन अघि इमेज थियो त्यही चुज गरौँ। ल यसले यहाँ राखिदिउँ है त यस्तो। अनि चाहनुहुन्छ कि यहाँ एउटा के भन्छ त्यो प्याराग्राफ होस् न, त प्याराग्राफको लागि न के गर्नु भनेपछि न है, प्याराग्राफको लागि तपाईँले यता आएर एउटा खाली ठाउँमा चुज गर्नुहोस् है त। त्यसपछि के गर्नु भनेपछि यो टेक्स्ट एडिटरमा आउनुहोस् है त। अनि उठाएर यतै राखिदिउँ है त हामी, टेक्स्ट एडिटर। ल यहाँ राखिदिउँ। त्यसपछि यहाँ आइहाल्छ एउटा प्याराग्राफ है त। ओके यहाँ यदि मैले राखौँ, ल साथीहरू यदि यो एडिट गर्न चाहनुहुन्छ त यसैको माथि क्लिक गर्नुपर्छ है। जुन एडिट गर्न चाहनुहुन्छ त्यसको माथि क्लिक गर्नुपर्छ, LOREN। हेलो गाइज, हाउ आर यु अल। ओके सिम्पल। मैले एउटा प्याराग्राफ दिएको छु है त। के गर्छु भनेपछि यसले म कन्ट्रोल या फिर एउटा विकिपेडिया खोलौँ है त। अनि एउटा कुनै पनि चुज गरेर कपी पेस्ट गरिदिउँ। एकैछिन रोक्नु। यो घरको नेट मेरो एकदमै स्लो छ क्या। ल आइरहेछ एकछिन रोक्नु।
के यार यो नेट किन यस्तो भइरहेछ। ल यता हेर्न सक्नुहुन्छ मैले एउटा प्याराग्राफ दिन्छु है त। कपी गर्छु यसले। ओके कपी गर्छु। कपी गरौँ यसले। त्यसपछि यहाँ आएर म यसले गरिदिन्छु पेस्ट है त। सिम्पल। अनि अपडेटमा क्लिक गरिदिन्छु। ओके अनि चाहनुहुन्छ कि यो इमेज अलि ठुलो अनि सानो होस् न, त त्यसको लागि के गरौँ न, यहाँ आएर इमेजको साइज पनि चुज गर्न सकिन्छ है त साथीहरू। ओके अनि त्यसपछि यसले के गरौँ, अलिकति सानो गरिदिउँ थम्बनेल, या फिर अरू ठुलो गरिदिउँ है त। यति ठुलो ठिक छ है त। अनि यसको मार्क्स चाहिँ के गरिदिउँ, गोलो गरिदिउँ यसले। यता आएर के गरौँ, मार्क्समा क्लिक गरौँ। त्यसपछि यहाँ आएर ओके सर्कल गरिदिउँ है त। अनि साथीहरू अब हेर्नुहोस् है, यदि एकछिन पहिला यो माथिको जुन इमेज छ नि यसले यहाँ आएर के गरिदिउँ, कट गरिदिउँ है त। ओके अनि चाहनुहुन्छ कि यदि यसमा मोसन इफेक्ट आओस् न, त त्यसको लागि के गरौँ, यहीँ आएर एउटा कुनै पनि सेक्सनले चुज गरौँ अनि एडभान्समा आएर मोसन इफेक्ट चुज गरौँ है त। मोसन इफेक्ट भने के हो कि यसमा मोसन कस्तो इफेक्ट आओस् न, यदि जस्तो कि मैले अहिले यदि फेडिङ इन फेडिङ आउट जुन पनि चुज गर्छु त यो लोड हुँदाखेरि यस्तै आउँछ, यस्तो आउँछ है। यसले पनि यदि म चुज गर्छु एडभान्समा आउँछु है त, अनि मोसन इफेक्टमा चुज गर्छु। ओके सो इन्ट्रान्स यसको के राखिदिउँ, जेलो राखिदिउँ त यस्तो हुन्छ है। अथवा यस्तो यो राख्छु पनि यस्तो हुन्छ है। सो यो सबै साथीहरू यस्तो हुन्छ। ओके तपाईँले गर्न सक्नुहुन्छ आफ्नो वेबसाइटले यदि धेरै रेस्पोन्सिभ अथवा धेरै एनिमेटिभ टाइपको यदि बनाउन चाहनुहुन्छ त भइहाल्छ है। ओके सो यो रेस्पोन्सिभ हो। रेस्पोन्सिभ भनेको यदि चाहनुहुन्छ कि हाइड अन डेस्कटपमा हाइड होस् त यो डेस्कटपमा हाइड हुन्छ। ओके मतलब डेस्कटपमा जब खुल्छ त यो देखिन्न। ओके यदि चाहनुहुन्छ कि मोबाइलमा हाइड होस् त मोबाइलमा यो हाइड भइहाल्छ। अनि यो एट्रिब्युट्स है त, एट्रिब्युट्स भनेको यसको एट्रिब्युट्स के हो है त। अनि कस्टम सिएसएस यदि चाहनुहुन्छ कि यसको सिएसएस एडिट गर्न चाहनुहुन्छ त त्यो पनि सकिहाल्नुहुन्छ है त। अनि यसको ब्याकग्राउन्ड यदि चाहनुहुन्छ एडिट गर्न त ब्याकग्राउन्ड पनि सक्नुहुन्छ। अनि कलर चुज गर्न चाहनुहुन्छ त प्राइमेरी कलर चुज गर्न सक्नुहुन्छ है त। ओके टेक्स्ट कलर के राखिदिउँ, यो यहाँ आएर यदि मैले चुज गर्छु रोबोटो या फिर कुनै अरू। ओके अनि अपडेटमा क्लिक गर, यहाँ आएर रक एन्ड रोल है त। ल यसरी। ओके सो यसरी भइगयो न। ओके सिम्पल। ल अब साथीहरू म तपाईँले एउटा क्र्याक भर्जनको प्लगइन्स दिन्छु है त। त्यसको म लिङ्क डिस्क्रिप्सनमा दिइहाल्छु अनि यसले युज कसरी गर्ने म भन्छु। सो सिधै हामी के आफ्नो वर्डप्रेस यता जुन 3 डट लेखेको छ यसमा क्लिक गरौँ अनि यता आउँ एक्जिट टु ड्यासबोर्ड है त। एक्जिट टु ड्यासबोर्ड। अब ड्यासबोर्ड आइसकेपछि यहाँ वर्डप्रेस नाम। ओके वर्डप्रेसमा क्लिक गरौँ डब्लुमा। त्यसपछि प्लगइन्स नाम है त। अनि एड न्यूमा जाम है त। एड न्यूमा गइसकेपछि यता अपलोड प्लगइन लेखेको छ, अपलोड प्लगइनमा क्लिक गर्नुहोस् है त। अनि यो चुज फाइलको अप्सन आइहाल्छ अनि चुज फाइल गर्नुहोस् है त। मैले त्यो प्लगइनले पहिल्यैदेखि डाउनलोड गरेर राखेको छु। सो के गर्छु भनेपछि यता आएर अल प्राइभेट फाइल्सको भित्र मैले राखेको छु जिप फाइल्समा। प्लगइन्स कहाँ छ भनेपछि एलिमेन्टर प्रो हो न, एलिमेन्टर प्रोले मैले डाउनलोड गरेको थिएँ। सो एलिमेन्टर प्रो है, यसले के गर्ने म चुज गर्छु। साथीहरू तपाईँले जिप फाइलले चुज गर्नु होला है त। जुन तपाईँको फोल्डर छ त्यसले होइन, हमेसा प्लगइन्स अथवा थिम्सले जिप फाइलले मान्छ है। अनि इन्स्टल नाउमा क्लिक गरौँ है। अघि नै जुन उताको जुन सबै सेक्सनमा लकको अप्सन आइरहेको थियो नि, अब त्यो लकको अप्सन आउन, किनकि यो एउटा क्र्याक प्लगइन हो है त। बुझ्नुभयो नि। ल एकैछिन रोक्नुहोस्, यो इन्स्टल भइरहेछ। साथीहरू यो एलिमेन्टर प्रो प्लगइन्स
एलिमेन्टर किट्स अनि एडन्स प्लगइन्स, अल्टिमेट प्लगइन्स, एक्सक्लुजिभ प्लगइन्स जुनहरू हुन्छ नि, यो प्लगइन्सहरू यदि तपाईँ पाइहाल्नुहुन्छ नि त मतलब तपाईँले एकदम बेस्ट वेबसाइट बनाउन सक्नुहुन्छ कि मतलब फुल टु एकदम राम्रो। अनि यता एक्टिभेट प्लगइन्समा क्लिक गरौँ है त। ल यो प्लगइन्स अब एक्टिभेट हुन्छ। अघि नै जब हामीले प्लगइन्स इन्स्टल गरेको थियौँ नि त त्यहाँ लेखेको थियो गो प्रोको अप्सनमा, अहिले हेर्नुहोस् यता गो प्रोको अप्सन छैन, सिधै एलिमेन्टर प्रो आइसकेन। त अब यदि मैले त्यही पेजमा गएर ओके कुनै पेजमा गएर ओके यदि होम पेजमा एडिटमा क्लिक गर्छु, यहाँ एडिट विथ एलिमेन्टर लेखेको छ ओके। त जुन पनि युज गर्न सक्नुहुन्छ। अनि माथि आएर एडिट विथ एलिमेन्टरमा क्लिक गर्छु, बिचमा आइसक्यो है त यो ओके। त्यसपछि एडिट विथ एलिमेन्टरले बनाउँछु, क्लिक गर्छु। अब तपाईँहरूले यदि अघि नै सबै लकको अप्सन आइरहेछ नि, लक मतलब सबै ब्लकहरू लक थिएन, अब त्यो ब्लकको अप्सन आउन है। यसले म तल गर्छु, हेर्नुहोस् पोस्ट, पोर्टफोलियो, ग्यालेरी, फर्म, लगइन, स्लाइड्स यो सबै अनलक भइसक्यो। अब तपाईँले यो सबै युज गर्न सक्नुहुन्छ है त। जस्तो कि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। के इक्जाम्पल दिउँ भनेपछि कसको इक्जाम्पल दिउँ, कुन ठाउँ राखेर लगइन फर्म राख्न सक्नुहुन्छ, ग्यालेरी राख्न सक्नुहुन्छ, फर्म। सो म के राखौँ भनेपछि न यो टिम क्याराजुलाई, त यो टिम क्याराजु राम्रो छ, जस्ट उठाउनुहोस् यसले, यहाँ आएर छोडिदिनुहोस्, सिम्पल है त ओके। यहाँ आएर छोडिदिनुहोस् है। सो यो आइहाल्छ है। साथीहरू एकछिन रोक्नु, मेरो नेट आइसकेन। त्यसपछि के गरौँ, यहाँ आइटम्समा चुज गरौँ है त। अब तपाईँले फोटोहरू यहीँदेखि चुज गर्नुपर्छ। त म यहाँ चुज गर्छु एउटा, यदि यहाँ आएर म केही लिङ्क पनि दिन सक्छु है। जस्तो कि एउटा चुज दिउँ फोटोज है त, फोटोज अथवा नेचर फोटो है, नेचर फोटोज ओके। नेचर फोटो क्लिक गरौँ। घरको नेट त मेरो के हो यार, ल साथीहरू अब हामीहरू एउटा फोटो चुज गरौँ है त। यहाँ आएर त्यसपछि कपी लिङ्क एड्रेस गरौँ ओके। त्यसपछि होममा आएर यदि म चाहन्छु कि यहाँ चुज ग्यालेरी गरौँ है त। त्यसपछि इन्सर्ट फ्रम युआरएल गरौँ, अनि कुनै पनि फोटोलाई यता आएर जुन अगाडि लिङ्क कपी गरेको थियौँ यसले यहाँ आएर पेस्ट गरौँ है त। त्यसपछि इन्सर्ट मिडियामा क्लिक गरौँ ओके। त्यसपछि त्यो फोटो यहाँ आइहाल्छ। त्यसपछि फोटो अहिलेसम्म आएको छैन किनकि यो फोटोमा गएर नै हामीले चुज गर्नुपर्छ ओके। यसले क्लिक गरौँ, कपी, यहाँ आएर कपी लिङ्क एड्रेस, फेरि गरौँ यहाँ आएर त्यसपछि के अहिलेसम्म आएको छैन, यो इमेज किन आइरहेको छैन। ल यसले कपी कन्ट्रोल सी, यहाँ आएर यो लिङ्कले यहाँ गरौँ पेस्ट।
अहिले पनि अब हेरौँ त साथीहरू, तपाईँहरू लिङ्क कपी गर्दाखेरि एकदम ध्यान दिनु होला है, किनकि कुनै कुनै लिङ्क काम गर्दैन के। ओके, सो यो लिङ्क काम गरेन। ओपन लिङ्क इन अ न्यू ट्याबमा खोलौँ यसले। सो त्यसपछि यसले म न्यू ट्याबमा खोलौँ ट्रिजको बारेमा। यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। यदि डाउनलोड गर्न चाहनुहुन्छ डाउनलोड गरिदिनु। यो साथीहरू एउटा वेबसाइट हो पिक्सल्स भन्ने नाम। यहाँ तपाईँहरूले कुनै पनि फोटोहरूलाई पाउनुहुन्छ है त, मतलब सबै फोटोहरू मतलब युज गर्न पाउनुहुन्छ आफ्नो वेबसाइटमा है त। त्यसपछि के गरौँ भनेपछि कपी लिङ्क एड्रेस, यहाँ आएर चुज गरौँ। यता आएर कन्ट्रोल भी गरौँ अनि इन्सर्ट मिडिया गरौँ है त। अब चाहिँ हुनुपर्ने साथीहरू एकैछिन रोक्नु, यो लोड हुँदैछ। त्यसपछि अर्को इमेज पनि चुज गरिदिउँ। कपी इमेज एड्रेस, यता आएर चुज इमेज इन्सर्ट मिडिया, अनि यसले चुज गरौँ है त। साथीहरू इमेज एड्रेस चुज गर्नु होला है त। ओके, ल यो तपाईँको टिम क्यारोजल है त। ओके, मतलब टिम क्यारोजल भनेको तपाईँको जुन साथीहरू हुन्छ त्यस्तो हुन्छ नि, त्यो मतलब जो फाउन्डर हुन्छ, जो को फाउन्डर हुन्छ, त्यसको जसले जे भनेको छ नि त्यसको त्यो हो क्या टिम क्यारोजल है त। अनि ल अर्को सेक्सन पनि एड गरेर देखाइदिनु तपाईँले। यता अनि यता हेर्नुहुन्छ साथीहरू, यो अहिले फुल छैन के, फुल छैन न। ओके न, यदि चाहनुहुन्छ कि फुल होस् न त यसको लागि यो जुन बिचमा जुन यो दिएछ नि यो स्क्वायर, यो एडिट सेक्सन भनेन, क्लिक गरौँ यसले। अनि यता आएर स्ट्रेच गरौँ अनि यसले बक्स वाइटले फुल वाइटमा राखौँ है त। त्यसपछि यो अब फुल वाइटमा गइहाल्छ। ओके, त्यसपछि न एउटा अरू कुरा, अब हामीहरू न के गरौँ, म तपाईँलाई अरू पनि देखाउँछु, एकैछिन रोक्नु त। के गरौँ भनेपछि एउटा ल यहाँ अनि सेक्सनमा आएर नेभिगेसन मेनु। साथीहरू यो नेभिगेसन मेनु पनि राख्न सक्नुहुन्छ त। नेभिगेसन मेनु के हो, जस्तो कि तपाईँको जुन माथिको यो मेनु छ नि यो नेभिगेसन मेनु हो क्या। मतलब कहिले कहिले हुन्छ नि कि नेभिगेसन मेनु राखिदिउँ त्यसपछि आउँछ अटोमेटिकली न, त यो तपाईँको नेभिगेसन मेनु। अहिले हेर्नुहोस् है, यदि मैले कहीँ पनि क्लिक गर्छु न त नेभिगेसन मेनु आउँछ। यदि फुल मेनु चुज गरौँ, अपडेट गरौँ। ओके, सो अहिले यो नेभिगेसन मेनु यतै आउँछ। ल त्यसपछि ह्यामबर्गर टगल असाइड, ओके सेन्टरमा हुन्छ कस्तो हुन्छ त्यो चुज गर्नु। अनि त्यसपछि फेरि एउटा आएर स्लाइडर। साथीहरू यो स्लाइडर है, मैले अघि नै स्लाइडर राख्ने कोसिस गरिरहेको थिएँ कि, तर टिम क्याजुअल भइकन। तर म के गरौँ, यसले म हटाइदिन्छु है। अनि स्लाइड्स राखौँ, यता आएर राखिदिउँ, ड्र्याग एन्ड ड्रप है त। त्यसरी जबसम्म प्लसको अप्सन आउनु तबसम्म तपाईँले गर्दै जानुपर्छ है। यहाँ स्लाइड वनमा चुज गरौँ। ओके, प्लसमा क्लिक गरौँ, इमेजको युआरएल चुज गरौँ है त। या फिर तपाईँले फोटो पनि राख्न सक्नुहुन्छ, तपाईँको इच्छा है त। सो के गरौँ भने यता आएर कपी इमेज एड्रेस। ओके, यहाँ आएर यसले म के गर्छु, पेस्ट गर्छु अनि इन्सर्ट मिडिया गर्छु है त। ल त्यसपछि अर्को पनि चुज गरिदिउँ, यो चुज गरौँ कपी इमेज एड्रेस। फेरि यहाँ आएर तल आएर हेडिङ 2 को लागि यहाँ आएर इमेज एड्रेसको लागि यहाँ आएर म के गर्छु, पेस्ट गर्छु। ओके, इन्सर्ट मिडिया। ओके, त्यसपछि एउटा अरू यो राखिदिउँ कपी इमेज एड्रेस। त्यसपछि यता आएर थर्डमा आएर स्लाइड थर्डमा यहाँ आएर
ओके इन्सर्ट मिडिया यहाँ आएर कन्ट्रोल भी ओके अनि यति ओके सिम्पल ल त्यसपछि अनि एउटा कुरा साथीहरु चाहनुहुन्छ कि यो की बर्न इफेक्ट भनेको हैन की बर्न इफेक्ट भनेको जस्तो कि यो अलिकति मतलब त्यो देखाउँछ कि अलि ब्लर देखाउँछ के यदि मैले यसले अन गर्छु है त की बर्न इफेक्ट अहिले आउँछ है ल यो जुम इन हुन्छ कि जुम आउट हुन्छ त्यो सब देखिन्छ है ल यस्तो न यस्तो है साथीहरु ओके अनि ब्याकग्राउन्ड ओभरले भनेको पछाडिको ओभरले कस्तो होस् मतलब कि पछाडिको जुन हुन्छ नि अलिकति कस्तो देखोस् नोर्मल चाहनुहुन्छ नोर्मल गरिदिनुस् डार्केन चाहनुहुन्छ डार्केन गर्नुस् मल्टिप्लाई गर्नुहुन्छ भने त्यो मल्टिप्लाई भइहाल्छ है त सो तपाईले आफ्नो तरिकाले जुन पनि चुज गर्न सक्नुहुन्छ है त यो सबै हो ओके ल साइजमा नजाम अब हामी के गरौँ एकछिन यसले के गरौँ फुल वाइटमा लगाऊँ है फुल वाइटको लागि के गर्ने यो स्लाइडर 3 को अहिलेसम्म आएको छैन न आउनु त पर्ने तर ल ओपनमा क्लिक गरौँ हेर्न सक्नुहुन्छ यो अहिले फुल वाइट छैन न फुल वाइटको लागि के गर्ने यसमा जुन यो क्यूब छ नि माथि यसमा क्लिक गरौँ स्ट्रेचमा क्लिक गरौँ बक्स वाइट फुल वाइट ओके अपडेट कनेक्सन लस्ट त्यही त भन्छु के प्रब्लम हो सो यता आएर कन्टेन्ट हेरौँ त स्लाइडर 3 को पनि आई थिंक आएको छैन कन्टेन्ट यस्तो गर्छु सबको कन्टेन्टमा एडिट गरेर देखाउँछु है त HEADING हेडिङ 1 ओके तपाईले यो स्टाइल पनि चुज गर्न सक्नुहुन्छ अनि त्यस्तै अघि नै जुन भनेको थिएँ नि मैले तपाईले कि कसरी तपाईले सक्नुहुन्छ त्यो अनि यता लेखेको स्लाइडरको अप्सन है त स्लाइडर कस्तो होस् न अटो प्ले होस् अनि पज अन होभर तपाईले त्यसको माथि माउस राख्नुहुन्छ नि त्यो पज भइहाल्छ है तर अहिले पज हुन्न ओके पज अन इन्ट्र्याक्सन त्यो पनि यसले बन्द गरौँ है त अटो प्ले इन्फिनिट लुप राखौँ यसले ट्रान्जिसन फेड गरौँ कि स्लाइड गरौँ फेड गर्नुहुन्छ भने अलिकति गायब भएर आउँछ है एकछिन रोक्नु है सो अहिले हेर्नुस् यो गायब भएर आउँछ ओके ल यस्तो आउँछ है त्यसैले हामी के राखौँ स्लाइडरमा है अनि कन्टेन्ट एनिमेसन कस्तो होस् अप राइट राखौँ भने राइट हुन्छ ओके ल त्यसपछि यदि यसले राख्न चाहनुहुन्छ कि मोसन इफेक्ट के होस् है त यता एडभान्समा अनि मोसन इफेक्टमा ओके त्यसपछि स्क्रोलिङ इफेक्ट के हो स्क्रोलिङ इफेक्ट भनेको तपाईले जब स्क्रोल गर्नुहुन्छ नि माउसले तलदेखि माथि न त त्यो हो तपाईको स्क्रोलिङ इफेक्ट है यदि मैले यसले अन गर्छु है त यदि मैले यसले स्क्रोलिङ इफेक्टले अन गर्छु अनि यसले ट्रान्सपेरेन्सी के गर्छु यसको म फेड आउट गर्छु ल यस्तो हुन्छ हेर्नु त बुझ्नुभयो अलिकति फेड आउट हुन्छ कि मतलब गायब हुँदै जान्छ फेड इन गर्नुहुन्छ भने ल यस्तो यदि गर्नुहुन्छ त फेड इन हुन्छ है ओके सो हामी यसले यदि हटाउन चाहनुहुन्छ भने यता जुन यो लेखेको छ नि यो गोलो मतलब सर्कल जुन बनाएको छ नि त्यसले क्लिक गर्नु है त्यसपछि हामी माउस इफेक्ट पनि राख्न सक्छौँ माउस इफेक्ट के हो 3D टिल्डमा गयौँ 3D टिल्डमा यदि जस्तो कि डाइरेक्सन माउसको डाइरेक्सन है यदि मैले यहाँ माउस ओभर गर्छु नि त यस्तो देखिन्छ ओके यो तपाईको माउस इफेक्ट है त तपाईले साथीहरु यो सबै पोस्टमा सबैमा राख्न सक्नुहुन्छ है त ओके सो म चाहन्न त्यसैले यसले हटाउँछु अपडेटमा गर्दिन अनि एउटा छ इन्ट्रान्स इफेक्ट है जब तपाईले पेज लोड गर्नुहुन्छ नि त कस्तो देखिन्छ सो मलाई सबभन्दा राम्रो त रोल इन ठिकै लाग्छ अनि लाइट स्पिड इन ओके अथवा के राख्दिउँ भने अनि यो साथीहरु स्टिकी भनेको के हो स्टिकी भनेको यदि तपाईले माथि लाग्नुहुन्छ त यो यहाँ अड्किहाल्छ यदि मैले यसले एकछिन म देखाउँछु तपाईले टपमा जान्छु ल हेर्नु त माथि गएपछि यो स्टप भइहाल्छ है
ओके मतलब कि माथि रोकिहाल्छ है बुझ्नुभयो त यहीदेखि नै हामीहरूले कुनै पनि प्यारालेक्स वेबसाइट बनाउँछौँ है त्यो प्यारालेक्स वेबसाइट पछि सिकाउँछु त अहिले हामीहरू बेसिक कुरा सिकौँ है त अपडेटमा क्लिक गरौँ ओके सिम्पल ल कनेक्सन लस्ट डिसेबल कनेक्सन लस्ट सेभिङ हेज बिन डिसेबल अन्टिल यु आर कनेक्टेड यो नेट किन यस्तो भइरहेछ ओके साथीहरू यता हेर्नु सक्नुभयो यो सबै एलिमेन्टरको हो है त साथीहरू एलिमेन्टरमा सबै कुरा हुन्छ के मतलब एकदम धेरै कुरा हुन्छ के ल म तपाईँले बुझाउँछु के छ गुगल म्याप्स छ आइकन छ पोस्ट छ है त यदि पोस्ट राख्न चाहनुहुन्छ भने पोस्ट पनि राख्न सक्नुहुन्छ यहाँ आएर ड्र्याग एन्ड ड्रप गर्नुहोस् सिम्पल नो प्रब्लम है त यता आएर है पोस्टको तल यहाँ आएर क्लिक गरेर राखौँ अनि यसैको तल आउँछ पोस्ट ओके सो अहिले हामी पोस्ट चाहिन्न सी प्रोग्रामिङ पोस्ट माथि आउँछ यो सबै पोस्ट तल देखिहाल्छ है त त्यसपछि यदि रोक्नुहरू के छ म तपाईँलाई देखाउँछु यसमा है ल एक्सपर्ट के हो यो के म अहिले बुझाइरहेको छु तपाईँले एकैछिन रोक्नु यता खाली ठाउँमा आएर क्लिक गरौँ ओके त्यसपछि आउँछ सबै कल टु एक्सन मिडिया कराउजल टेस्टिमेल कराउजल यो मिडिया कराउजल राख्नुहुन्छ भने मिडिया आउँछ मतलब भिडियोहरू आउँछ ब्लक क्योट फेसबुक बटन टेम्प्लेट कोड इमेज कराउजल बेसिक ग्यालेरी पनि राख्न सक्नुहुन्छ यदि यता आएर बस ड्र्याग एन्ड ड्रप गर्नुहोस् बेसिक ग्यालेरी अनि तपाईँहरूले फोटोहरू चुज गर्नुपर्छ ओके सिम्पल ओके यहाँ आएर फोटो चुज गर्नुपर्छ तपाईँले ओके यता आउनुहोस् प्लस गर्नुहोस् अनि जुन फोटोहरू छ तपाईँले फोटोहरूले चुज गर्न सक्नुहुन्छ है त अरू पनि राख्न सक्नुहुन्छ त्यसपछि बस यता आएर इन्सर्ट फ्रम युआरएल कन्ट्रोल भी सिम्पल इन्सर्ट ओके त यो सबै तपाईँको ग्यालेरी पनि हाल्छ तब ल एकैछिन रोक्नु यो लोड हुन्छ है ल यो लोड हुन्छ अनि यो आफै अटोमेटिकै आइहाल्छ तर म यसले चाहिन्न यसले म रिमुभ गरिदिन्छु ओके यो सबै तपाईँको एलिमेन्टरको हो साथीहरू है त अनि यो एकर्डियन भने जस्तो टगल हुन्छ नि टगल है त एकर्डियन भनेको तपाईँको जस्तो कि मतलब एउटा के बुझाउँ रोक्नु म तपाईँले यो प्र्याक्टिकली बुझाउँछु प्र्याक्टिकली यहाँ राख्छु यो एकर्डियन हो क्या जस्तो कि एकर्डियन 1 एकर्डियन 2 यदि एकर्डियन 2 मा क्लिक गर्छु त एकर्डियन 2 खोल्छ एकर्डियन 1 मा क्लिक गर्छु एकर्डियन 1 खोल्छ है त यो यस्तो ओके सिम्पल त्यसपछि अरू के छ भनेपछि यहाँदेखि तपाईँले आइकन चुज गर्न सक्नुहुन्छ तपाईँले कस्तो किसिमको आइकन चाहिन्छ है त साथीहरू म एक दिन तपाईँहरूले यसको मतलब एलिमेन्टरको फुल भिडियो लिएर आउनुवाला छु है त ल त्यसपछि तपाईँको यसमा अरू के छ म देखाउँछु फर्म पनि छ यदि फर्ममा राख्न चाहनुहुन्छ भने फर्मले यता आएर ड्र्याग एन्ड ड्रप गर्नुहोस् अनि यो अटोमेटिकली एउटा फर्म यता बनिहाल्छ है त ल यो अटोमेटिकली एउटा फर्म बनिहाल्छ बस सेभ नाउमा गरौँ है त अरू के नै त्यसपछि फेरि यता क्लिक गरौँ इमेल छ तपाईँले यहाँ आएर सेटिङ ल्याउनुपर्छ यसको ओके सिम्पल छ तपाईँहरू सकिहाल्नुहुन्छ अब यसमा छ तपाईँको अरू होइन स्टार रेटिङ छ इमेज बक्स छ इमेज कराउजल त अघि नै हेरिसक्यौँ साउन्ड क्लाउड मिडिया एङ्कर अनि साइडमा राख्छ भने साइट लोगो छ साइट टाइटल सर्च फर्म है साइट म्याप साथीहरू साइट म्याप एकदम इम्पोर्टेन्ट छ म तपाईँले यो साइट म्यापको जुन लजिक छ नि त्यो पछि भिडियो भन्छु किनकि साइट म्याप एकदमै इम्पोर्टेन्ट छ कुनै पनि वेबसाइटलाई सर्चेबल बनाउनको लागि ओके त्यसपछि भइगयो यति नै ल यति नै साथीहरू है त अपडेट भइसकेको छ अनि यता क्लिक गरौँ अनि एक्जिट टु ड्यासबोर्ड गरौँ है त ओके सिम्पल
ल अब अरू केही सिकाउन बाँकी छ कि छैन हेरौँ त। ल अब हेरौँ त हाम्रो वेबसाइट कस्तो भएछ एकछिन यहाँ आएर रिफ्रेस गरौँ है त। अनि होम पेजमा जाऊँ साथीहरू, हेर्नु है अघि जुन तपाईँले भनेको नि स्लग भनेको यो स्लग है, माथि हेर्नु त सी प्रोग्रामिङ जुन लेखेको छ नि त्यो स्लग हो। होम पेजमा जाऊँ, होम पेजको स्लग के छ भनेपछि होम पेजको स्लग हुँदै हुन्न है त। ल यस्तो है त, यो तपाईँको यति मात्रै हो है। ओके, यो हाम्रो होम पेज साथीहरू, यो होम पेज होइन है, किनकि होम पेज त यो खोलिरहेको छ नि। त्यसलाई हेर्नु अघि जुन एडिट गरेको थियो नि यस्तो यहाँ आएको छ है त। अघि नै जुन राखेको थियो नि यो यहाँ हुन्छ है त, कलर एकोर्डियन सिम्पल। ओके, अनि यो रेस्पोन्सिभ छ कि छैन, रेस्पोन्सिभ छ, यहाँ क्लिक गर्छु त्यस्तो हुन्छ है। ओके सिम्पल। अनि त्यसपछि न अब के सिकाउनु बाँकी पेजको सेटिङहरू होइन। ल यो पनि सिकाइदिनु तपाईँले के हुन्छ। एडिटमा जाऊँ, एडिटमा जाऊँ। ओके, त्यसपछि यहाँ जुन जुन सेटिङ छ म त बुझाउँछु तपाईँले। यता पेजमा आउँ न, यता लेखेको छ टेम्प्लेट, तपाईँले कुन टेम्प्लेट युज गर्न चाहनुहुन्छ। यदि तपाईँसँग अर्को पनि टेम्प्लेट छ तपाईँ त्यो टेम्प्लेट पनि युज गर्न सक्नुहुन्छ त। अनि यो पर्मालिङ्क हो, पर्मालिङ्क भनेको कुन लिङ्क होस् है। कन्ट्याक्ट्समा क्लिक गरेपछि यस्तो आउँछ, यो युआरएल स्लग हो है त। अनि फिचर इमेज है त, फिचर इमेज भनेको जब कसैले तपाईँको वेबसाइटमा सर्च गर्छ नि। ओके, जस्तो कि मैले यहाँ नेचर फोटो क्लिक गरौँ। ओके, अनि के गरौँ सर्च गरौँ है त अलमा गएर। ओके, त्यसपछि हेर्नु है यो वेबसाइटको तल यदि यहाँ कुनै फोटो देखिन्छ नि त त्यो तपाईँको मतलब यो फिचर इमेज हो है त। फिचर इमेज मतलब म्याक्सिमम राख्दैनौँ, अब हामीले चाहिँदा पनि चाहिन्न। एलो कमेन्ट्स है त, यदि तपाईँ चाहनुहुन्छ कन्ट्याक्ट अक्समा कमेन्ट्स आओस् त एलोमा क्लिक गर्नुहोस्, यति मात्रै। ओके, अनि यो प्यारेन्ट पेज भएको ल अपडेटमा क्लिक गरिदिउँ। त्यसपछि क्यान्सलमा एकछिन यसले गरौँ, अपडेट भइसक्यो, अपडेटमा क्लिक गरौँ। ल आई थिङ्क यति नै थियो बताउनको लागि आजको भिडियोमा। ल्यान्डिङ पेज साथीहरू, यो ल्यान्डिङ पेज पनि छ नि, यसको मतलब के हो म बुझाउँछु तपाईँले। चाहनुहुन्छ कि एउटा फुल ल्यान्डिङ पेज आओस् न त तपाईँले यो युज गर्न सक्नुहुन्छ, एड न्यू ल्यान्डिङ पेज है त। रोक्नु म तपाईँले यो पनि देखाउँछु है। यो वान पेज ल्यान्डिङ पेज भन्ने के हो मतलब कि तपाईँको सबै कुरा न एउटै ल्यान्डिङ पेजमा हुन्छ कि, मतलब एउटै पेजमा हुन्छ कि। तपाईँको ग्यालेरी, तपाईँको कन्ट्याक्ट, तपाईँको जुन हुन्छ नि त्यो सबै एउटै पेजमा हुन्छ क्या। हेर्नुहोस् अघि नै मैले जुन युज गरेको थिएँ नि त्यो प्लगइन्स न, यो सबै तपाईँको के हो ल्यान्डिङ पेजको प्लगइन्सहरू हो। तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ है। यदि मैले कुनै पनि युज गरौँ, जस्तो कि कुन युज गरौँ भनेपछि आई थिङ्क यो बच्चावाला सही छ। बस क्लिक गरौँ, गेट स्टार्टेडमा क्लिक गरौँ है त। ओके, अनि यसले इमेल एड्रेस माग्छ एउटा एकाउन्ट बनाउनु लागि। सो म कुनै पनि इमेल एड्रेस हालिदिन्छु। ओके, किनकि मैले पहिल्यैदेखि एउटा एकाउन्ट बनाएको थिएँ एलिमेन्टरमा। एलिमेन्टरमा एकाउन्ट बनाउनुहुन्छ तब मात्रै यसले युज गर्न पाउनुहुन्छ है त। ल कनेक्टमा गरौँ, डेमोलाई युज गरिदिउँ यो यसमा है त। अब तपाईँले युज गर्न सक्नुहुन्छ है त। फलोइङ एड्रेस वाइल प्रोसेसिङ द रिक्वेस्ट कनेक्टिङ टु लाइब्रेरी फेल प्लेज ट्राई पेज। ल यसले फेरि रिड गरौँ त। अहिलेसम्म यो कनेक्ट भएको छैन, कनेक्ट गरौँ, एकैछिन रोक्नुहोस्। ल अहिले पनि एरर देखाइरहेको छ, किन यस्तो एरर भनेपछि ल आई थिङ्क साथीहरू यो पछि गरौँ ल, भएन। ल त्यसपछि साथीहरू तपाईँहरूले चाहनुहुन्छ कि आफ्नो वेबसाइट अलि डार्क होस् न त यहाँ देखि सक्नुहुन्छ है, प्रिफरेन्समा आएर है त। अनि यता आएर लाइटमा गरिदिनु अथवा डार्कमा गरिदिनु त म डार्कलाई चुज गर्छु है त, पब्लिस गर्छु त तपाईँको वेबसाइट पुरा डार्क भइहाल्छ है त। पुरै यो ल्यान्डिङ पेज इज लाइभ है त, मतलब अब हाम्रो ल्यान्डिङ पेज आइसक्यो है त। ल क्लिक गरौँ तब।
कनेक्टमा क्लिक गरौँ। त्यसपछि ल्यान्डिङ पेज त आइसक्यो। यहाँ चुज गरौँ, रिफ्रेस गरौँ अनि यो हाम्रो डार्क थीम भइगयो है त। सिम्पल वेबसाइट विदाउट एनी प्रब्लम। ओके ल साथीहरू, आजको लागि यति नै। तपाईँहरू यो एलिमेन्टर प्लगइन्स र एलिमेन्टर युज गर्न कोसिस गर्नुहोस् है त, अनि ट्राई गर्नुहोस्, किनकि एलिमेन्टर एकदमै इम्पोर्टेन्ट छ है त। म तपाईँहरूले सबै कुरा सिकाइसकेको छु जुन जुन चाहिन्छ है त। अनि यता हाम्रो रिभिजन हुन्छ के हामीले गऱ्यौँ अघि है त। एपियरेन्स, एड न्यू, पपअप्स। यदि चाहनुहुन्छ कि पपअप पनि आओस् न। ओके, पपअप्स भनेको तपाईँको जुन वेलकम मेसेज हुन्छ नि त्यो। एड न्यू पपअप टेम्प्लेट्समा आएर ल्यान्डिङ पेज, हेडर, आर्चिभ, सिंगल पेज। त हेडरमा राखिदिउँ इन्टर टेम्प्लेट नेम। नेम यो टेम्प्लेट TMPLAT, टेम्प्लेटको नाम टेम्प्लेट नै राखिदिउँ, टेम्प्लेट। ओके, त्यसपछि एउटा टपअप पनि राखौँ त, पपअप भन्छौँ। पपअप भनेको मतलब कहिले कहिले हुन्छ नि कि माथिदेखि टगल हुन्छ नि, अटोमेटिकली एउटा आउँछ त, त्यो पपअप कि तपाईँको। ल यो सबै तपाईँको पपअप हो क्या। मतलब यो सबै साथीहरू तपाईँको प्रो भर्जन हो, तपाईँले यसले युज गर्न पाउनुहुन्न। जसको तल मतलब लेखेको छैन नि, यो सबै युज गर्न सक्नुहुन्न तपाईँले। ओके, पेजमा आउँ त। अघि नै हामीले सेटिङ त मिलाएको थियौँ, त्यसैले के गरौँ भनेपछि एउटा कुनै पनि इन्सर्ट गरौँ है। इन्सर्ट गरौँ। यो लाइब्रेरी त मैले यसले गरेको छु, किन भइरहेको छैन? किनकि मैले दुईवटा एकाउन्ट बनाएको छु, अथवा मैले एकैछिन रोक्नु साथी, यो लोड हुँदैछ। ल आइसक्यो, होम पेजमा पुरै कुरा आइसक्यो तपाईँको। ओके, सिम्पल, नो प्रब्लम। अनि यसले स्ट्रेच गरिदिउँ, स्ट्रेच, किनकि फुल स्ट्रेच होस् के। ओके, ल सिम्पल साथीहरू। तपाईँले टेम्प्लेट युज गरेर पनि वेयर डु यु वान्ट टु डिस्प्ले योर टेम्प्लेट एट कन्डिसन सेभ एन्ड क्लोज, जहाँ पनि राखिदिउँ। टेम्प्लेट त टेम्प्लेटै हो। ओके, ल त यसरी हामीले गर्ने हो कुनै पनि वेबसाइटले है त। ल हेरौँ त अहिले कस्तो आउँछ यो होम पेज तपाईँको। साथीहरू अब मैले जुन जुन भिडियो आउँछ नि त्यो सबै पार्टमा डिभाइड हुन्छ है त। ल यो तपाईँको वेबसाइट यस्तो हुन्छ। मैले अघि नै कहाँ गरेको थिएँ, कन्ट्याक्ट असमा गरेको थिएन। कन्ट्याक्ट असको पेजले अघि नै एडिट गरेको थिएँ। यो कुन पेज भनेपछि post.php। म ब्याक जान्छु, अथवा भ्यू पेजमा क्लिक गरौँ त। कुन पेज हो? लाइब्रेरी टेम्प्लेट। ओ, टेम्प्लेट भन्ने एउटा पेज छ। मतलब ल्यान्डिङ पेज त बनाउनु राखेको छु नि। यति मात्रै। सो यसरी मेनुमा गएर हेरौँ त साथीहरू। यता हेर्नु सक्नुहुन्छ एलिमेन्टर लेखेको छ। एलिमेन्टरको सबै कुराहरू हुन्छ, कस्टम फोन्ट्स, कस्टम आइकन्स, कस्टम कोड, रोल म्यानेजर, टुल्स, सिस्टम इन्फो है त। रोल म्यानेजर भनेको के हो? तपाईँले रोल पनि चुज गर्न सक्नुहुन्छ। ओके, एडिटर बनाउन चाहनुहुन्छ कि अथर बनाउन चाहनुहुन्छ कि तपाईँले सब्सक्राइबर बनाउन चाहनुहुन्छ कि कन्ट्रोल है त। साथीहरू यति नै। आजको भिडियो एकदमै लामो भयो किनकि मैले तपाईँहरूले सबै कुरा डिटेलमा भन्न चाहन्थेँ है त। सो यदि भिडियो मन पऱ्यो भने प्लिज लाइक एन्ड